निर्वाचनमा भाइले बनाएर पहिले प्रदेश नम्बर 2 मा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भइरहेका छ। यो शान्तिपूर्ण ढंगले स्वतन्त्र निष्पक्ष ढंगले निर्वाचन सम्पन्न हुने जुन काम भएको छ यसले संविधानको कार्यान्वयनलाई सुनिश्चित दिएको छ र संविधानको कार्यान्वयनको एजेन्डामा पनि नेपाली कांग्रेसले पहल गरेको छ प्रयत्न गरेको छ र नेतृत्व गरेको छ भन्ने कुरा स्थापित भयो। यति ज्यादा विभाजित यति ज्यादा विभक्त र यति ज्यादा सानो आकारमा हुनुहुन्छ कि उहाँहरूको पार्टीको क्षमताले संविधान संशोधनको विषय र तराई मधेसका भावनाहरू संविधानमा सुनिश्चित गर्ने विषयलाई उहाँहरूले बोक्न सक्नुहुन्न। किनभने कति हामी के भन्न चाहिरहेका छौँ भने संविधानको संशोधन गर्ने मुद्दा तराई मधेसका भावनाहरू संविधानमा समेट्ने मुद्दा यस्ता महत्त्वपूर्ण गरुङका राष्ट्रिय मुद्दा हुन् कि जस्तो गरुङको भारी बोक्नका लागि मजबुत खाद चाहिन्छ त्यसरी नै यो महत्त्वपूर्ण राष्ट्रिय मुद्दा बोक्नका लागि मजबुत पानी चाहिन्छ र यो संशोधनका विरुद्धमा एमाले उभिएको छ। यस्तो स्थितिमा नेपाली काङ्ग्रेस राष्ट्रिय स्वरूपको पार्टी बलियो पार्टी चिन्तन र चेतनाले प्रजातान्त्रिक लोकतान्त्रिक र परिष्कृत पार्टी भएको हुनाले यो संविधान संशोधनको सवाल र संविधानको सर्वस्वीकार्यता स्थापित गर्ने सवाललाई नेपाली काङ्ग्रेसले बोक्न सक्छ। बोक्ने मात्रै होइन निष्कर्षमा पुर्याउनुपर्छ संविधान सभा के व्यवस्थापिका संसदबाट कतिपयताहरू पास गर्नुपर्छ। त्यस कारणले पनि जनमत नेपाली काङ्ग्रेसका पक्षमा आएको छ। यो जनमत बिउने सुनिश्चिततातर्फ हामी अगाडि बढिसकेका छौँ र यो ऐतिहासिक उपलब्धि जुन नेपाली काङ्ग्रेसले गरेको छ त्यसले पनि नेपाली काङ्ग्रेसका प्रति विश्वास बढाएको छ। र अहिलेको जुन स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा हामी उभिएका छौँ यो आगामी सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनको पूर्व तयारी पनि यो पूर्व अभ्यास पनि